यो अर्थमा पपुलेसन ह्युमनको बढिरहेको छ डे बाई डे। पपुलेसन बढेसँगै उसलाई अभियसली फुड पनि बढी चाहियो अनि उसको पपुलेसन बढी हुने बित्तिकै अब हेल्थ डिसअर्डरहरू पनि बढी देखिन थाल्छन्। त्यसलाई म्यानेज गर्नको लागि कुनै एउटा बायोलोजिकल कुराहरू जस्तै अरू एनिमल हुनसक्छ, त्यसको प्रडक्ट हुनसक्छ, त्यसलाई युज गरेर ह्युमनको त्यो रिक्वायरमेन्टलाई फुलफिल गरिन्छ भने, ह्युमनको वेलफेयरलाई गरिन्छ अथवा इन्भाइरोमेन्ट सुधारिन्छ भने त्यस्तो खालको टेक्नोलोजीलाई चाहिँ हामी के भन्छौँ बायोटेक्नोलोजी भन्छौँ भनेर बुझ्नु पर्यो। अघि इन्ट्रोडक्सनमा भने जस्तै एप्लिकेसन अफ बायोटेक्नोलोजी भनेको चाहिँ अब अघि भनिसकेँ मैले बायो भनेको चाहिँ लिभिङ थिङ्स नै हो अथवा त्यससँग रिलेटेड कुराहरू हो। टेक्नोलोजी भनेको त्यसबाट हामीले जेनेरेट गरेको आइडियाजहरू हो। त्यो आइडियाज चाहिँ हामीले डेली लाइफमा कसरी युज गर्छौँ भन्नु नै के हो त एप्लिकेसन अफ बायोटेक्नोलोजी हो भनेर बुझ्नु पर्यो। यसको पहिलो एप्लिकेसन छ इन द फिल्ड अफ एग्रिकल्चर। अब सिम्पल तरिकाले बुझौँ एग्रिकल्चर भनेको चाहिँ क्रपसँग रिलेटेड, उत्पादनसँग रिलेटेड हो। अब बायोटेक्नोलोजीले उत्पादन कसरी बढाउँछ भन्ने कुरा चाहिँ यहाँ लेख्ने हो होइन। जस्तै हामीले के गर्न सक्छौँ भने एकदमै धेरै उत्पादन दिने क्रप भेराइटिजहरू डेभलप गर्न सक्छौँ एक। अनि रोग नलाग्ने प्लान्टहरू डेभलप गर्न सक्छौँ। अर्को चाहिँ जिनहरूलाई मोडिफाई गरेर हामीलाई चाहिने खालको प्लान्टहरू डेभलप गर्न सक्छौँ। अर्को भनेको चाहिँ टिस्यु कल्चरबाट एकैपटक धेरैवटा चाहिँ प्लान्टहरू डेभलप गर्न सक्छौँ, प्लान्ट प्रोपागेसन गर्न सक्छौँ। र अर्को भनेको चाहिँ क्रपको जुन क्वालिटी छ त्यो क्वालिटीलाई बढाउने र प्लान्टको चाहिँ स्ट्रेस टोलरेन्स भनेको मतलब चेन्जिङ इन्भाइरोमेन्टमा चाहिँ कसरी टोलरेट गर्न सक्छ प्लान्टले त्यो चाहिँ हामीले डेभलप गर्न सक्छौँ। को युज गरेर? बायोटेक्नोलोजी युज गरेर। बायोटेक्नोलोजी भनेको सिम्पल कुरा के हो? बायोलोजिकल कुरालाई मोडिफाई गर्ने, बायोलोजिकल कुरालाई चाहिँ चेन्ज गर्ने, बायोलोजिकल कुरालाई युज गर्ने आइडियालाई चाहिँ हामीले कन्सेप्टलाई चाहिँ डेली लाइफमा युज गर्नु नै के हो? एप्लिकेसन हो। त्यसलाई नै हामी के भन्छौँ त? एप्लिकेसन अफ बायोटेक्नोलोजी भन्छौँ, जुन एग्रिकल्चरमा एकदमै इम्पोर्टेन्ट छ। अब अर्को छ इन द फिल्ड अफ मेडिसिन एन्ड हेल्थ केयर। अब मेडिसिन र हेल्थ केयर भन्ने बित्तिकै चाहिँ डिजिज ह्युमनको रोगहरूसँग रिलेटेड भयो। यसमा चाहिँ बायोटेक्नोलोजीले कसरी रोल प्ले गर्छ भनेर यसमा लेख्नुपर्ने हुन्छ। जस्तै हामीले बिरामी हुँदाखेरि भ्याक्सिन युज गर्छौँ, एन्टिबायोटिक्स युज गर्छौँ होइन, इन्सुलिन युज गर्छौँ। यो सबै कुराहरू चाहिँ हामीले बायोटेक्नोलोजी युज गरेर गर्ने हो। जस्तै हामीले मोडिफाई गर्न सकिन्छ, एनिमलहरूलाई युज गरेर भ्याक्सिन बनाउन सकिन्छ, एन्टिबायोटिक्सहरू बनाउन सकिन्छ। अनि यो एलिसा, पिसिआर यी पिसिआर भनेको चाहिँ हाम्रो ह्युमनको डिजिज डायग्नोसिस गर्न सक्ने टुलहरू हुन्। अब यसले चाहिँ एचआइभीहरू पत्ता लगाउन हेल्प गर्छ होइन। अर्को छ प्रोडक्सन अफ मोनोक्लोनल एन्टिबडिज भन्ने। यो भनेको के हो भने हाम्रो नर्मली हाम्रो बडीले चाहिँ डिफ्रेन्ट टाइपको चाहिँ के गर्छ? एन्टिबडिजहरू प्रोडक्सन गर्छ है। त्यसले चाहिँ एउटा पर्टिकुलर डिजिजलाई मार्नको लागि चाहिँ के हुन्छ त? असफल हुन्छ। त्यही भएर के गर्ने यसले चाहिँ भन्दाखेरिमा चाहिँ एउटै टाइपको एउटा पर्टिकुलर डिजिजको लागि पर्टिकुलर एन्टिबडिजहरू प्रड्युस गरेर एउटा सिङ्गल डिजिजको लागि चाहिँ लड्न के गरिदिन्छ? हेल्प गरिदिन्छ है। त्यस्तो खालको टेक्नोलोजी पनि हामीलाई डेभलप गर्न मिल्छ। अब अर्को छ इन द फिल्ड अफ फर्मेन्टेसन। फर्मेन्टेसन भन्ने बित्तिकै हामीले सम्झिहाल्यौँ रक्सी अथवा अल्कोहल है। हामीले चाहिँ यिस्ट, ब्याक्टेरियाहरू युज गरेर त्यसबाट फर्मेन्टेसन गरेर अल्कोहल, अरू अर्ग्यानिक एसिडहरू, CO2हरू प्रड्युस गर्न सक्छौँ है, जुन चाहिँ हाम्रो चाहिँ फुड इन्डस्ट्रियल प्रोडक्सनमा एकदमै ठुलो रोल प्ले गर्छ। जस्तै यिस्टले चाहिँ हाम्रो अल्कोहल बनाउने होइन, बियर, वाइनहरू बनाउन हेल्प गर्छ। जस्तै हामीले पाउरोटीहरू बनाउन नि हेल्प गरिरहेको हुन्छ यिस्टले। ब्याक्टेरियाहरूले चाहिँ मिल्कलाई कर्डमा, दहीमा चेन्ज गरिदिरहेको हुन्छ। यो पनि के हो त? एउटा एप्लिकेसन हो बायोटेक्नोलोजीको, जसले चाहिँ हाम्रो फुड इन्डस्ट्रीमा चाहिँ के गरिरहेको छ? रोल प्ले गरिरहेको छ भन्नु पर्यो। अर्को छ इन द फिल्ड अफ सिवेज ट्रिटमेन्ट। सिवेज भनेको ढल हो होइन। ढल हाम्रो घरहरूबाट निस्किँदै गर्दाखेरि त्यसको चाहिँ मास एकदमै धेरै हुन्छ कि त्यसलाई चाहिँ के गर्न सकिन्छ? ब्याक्टेरियाहरूलाई चाहिँ फिड गराएर ब्याक्टेरियाहरूसँग चाहिँ माइक्रो अर्गानिजमहरूसँग चाहिँ रियाक्ट गराएर त्यसलाई चाहिँ सिम्पलर फर्ममा चेन्ज गर्न सकिन्छ। कम्प्लेक्सबाट सिम्पलमा त्यसलाई चाहिँ फिल्टर गर्नमा हेल्प पुऱ्याउँछ बायोटेक्नोलोजीले है। जसले गर्दाखेरि चाहिँ पोल्युसनहरू चाहिँ एकदमै कम हुन्छ। यो एकदमै इको फ्रेन्डली हुन्छ होइन, जसले चाहिँ इन्भाइरोमेन्ट प्लस ह्युमन हेल्थ पनि के गर्छ? प्रोटेक्ट गर्छ। र लास्ट वान छ बायोग्यास प्रोडक्सन। हामीले चाहिँ हाम्रो गाईबस्तुको दिसाहरू डङहरू युज गरेर चाहिँ अथवा नेपालीमा भन्छ नि गोबर ग्यासहरू युज गरेर त्यसलाई चाहिँ हामीले चाहिँ एज अ ग्यासको रूपमा युज गर्न सकिन्छ। जसले हाम्रो चाहिँ के गरिदिन्छ? क्लिन एनर्जीको रूपमा अथवा कुकिङ हिटिङको कामको लागि चाहिँ युज गर्न सकिन्छ। यो कसरी हुन्छ भन्दाखेरि
त्यो जुन राखेको दिशाहरू राखेको हुन्छ नि होइन, त्यो डङहरू हुन्छ त्यसमा चाहिँ ब्याक्टेरियाहरू ग्रोथ हुन्छ। जसले चाहिँ फर्मेन्टेसन गरेर ग्यास निकालिदिन्छ के, त्यो ग्यास चाहिँ कुन हो त? मिथेन ग्यास हो। त्यो चाहिँ हामीले केको लागि युज गर्छौँ? खाना पकाउनुको लागि युज गर्छौँ। त्यो बाँकी रहेको जुन मल छ, स्लरी भनेको ल्याएर परेको एउटा चाहिँ गोबर निस्किन्छ, त्यो चाहिँ हामीले केको लागि? खेतीपातीको लागि युज गर्छौँ। भनेपछि हाम्रो पोल्युसन पनि रोकियो। हामीले चाहिँ त्यसबाट रिन्युएबल एनर्जी पनि निकाल्यौँ। प्लस त्यसले चाहिँ हाम्रो चाहिँ के गर्यो? एग्रिकल्चरमा पनि हेल्प गर्यो। भनेपछि बायोटेक्नोलोजीले चाहिँ बायोग्यास प्रोडक्सनमा पनि हेल्प हेल्प गर्दो रहेछ भनेर बुझ्नुपर्यो। यो चाहिँ केही कुराहरू मात्र हुन्। हामीले बायोटेक्नोलोजी सिम्पल कन्सेप्ट लगाऊ। बायोलोजिकल कुरा मोडिफाई गरेर जुन कुराहरू टेक्नोलोजी डेभलप भएको छ, जुन हाम्रो डेली लाइफमा युज हुन्छ, सबै कुरा लेख्न मिल्छ। है इक्जाममा चाहिँ सिम्पल खालको लेखे पनि नम्बर आउँछ। आनन्दले लेख्ने है त। ल सबैलाई बेस्ट अफ लक।